आज दलाल पूंजीपति को संरक्षण कति दिन गर्छौ? तुरुन्त उपभोक्ता को, यदि यो सरकार जनता को भने, यदि उपभोक्ता को भने तुरुन्त उपभोक्ता अदालत गठन गरेर आम जनतालाई न्याय दिनको निम्ति तुरुन्त अहिले भर्खरै वृद्धि भएको पेट्रोलियम पदार्थ, खानी तेल, घिउ, विभिन्न फलफूल लगायत सबै मूल्य वृद्धिहरू तुरुन्त तुरुन्त खारेज गर्नको निम्ति यो दलालहरूको संरक्षण गर्ने सरकारलाई हामी चुनौती दिन चाहन्छौँ र हामी माग राख्न चाहन्छौँ। होइन भने आम उपभोक्ताहरू जसले तपाईँहरूलाई भोट हालेर जिताएको थियो, जसले तपाईँहरूलाई मन्त्री प्रधानमन्त्री जसले बनाएको थियो, त्यही उपभोक्ताहरू तपाईँहरूको विरुद्ध यसै गरी कालो पट्टी बाँधेर उठ्न नपरोस्, अथवा तत्काल हामी अति भइसकेका छौँ। तपाईँहरूले सारा दलालहरूको संरक्षण गर्दै हुनुहुन्छ। तपाईँहरूले आज दुधमा 9 रुपियाँ बढेको छ, त्यो बढेको पैसा 1 रुपियाँ किसानले पाउँछ, 1 रुपियाँ उत्पादकले पाउँछ, 8 रुपियाँ कसले पाइराखेको छ भने दलालहरूले पाइराखेको छ। त्यसको संरक्षण गर्ने त्यसको संरक्षण कसरी गरिराखेको छ भने यो सिंहदरबारले गरिराखेको छ। हामी यो सिंहदरबारलाई चुनौती दिन चाहन्छौँ। हामी यो सिंहदरबारसँग प्रश्न गर्न चाहन्छौँ, यो दलालहरूको कति दिन तिमीहरू संरक्षण गर्छौ? यो दलालहरूलाई कति दिन तिमीहरू पाल्छौ? यो दलालहरूलाई पालेर यो दलालहरूको संरक्षण गरेर आम 3 करोड उपभोक्तालाई तिमीहरू कति दिन भोकै मार्छौ? आम 3 करोड उपभोक्ताको निम्ति यो सरकारले कहिले सोच्ने? हामी यो सरकारलाई प्रश्न गर्न चाहन्छौँ। आज अस्ति भर्खरै विश्व उपभोक्ता दिवस मनाइयो, विश्वभर कन्ज्युमर राइट्सको विषयमा विभिन्न कार्यक्रम भयो। यो आपूर्ति मन्त्री हराएको सरकार, म भन्छु आपूर्ति मन्त्री हराएको छ यति बेला, म आपूर्ति मन्त्री हराएको सूचना माइती घर मण्डलबाट दिन चाहन्छु। यति बेला आपूर्ति मन्त्री छैन, यति बेला कसले सरकार बनाउने, को 5 मिनटपछि मन्त्री हुने, को 10 मिनटपछि गृहमन्त्री हुने भन्ने विषयमा यो सरकारलाई चासो छ। तर आम उपभोक्ताको विषयमा जसरी विश्व उपभोक्ता दिवस मनाइयो, थोरिनमा पनि कमिसन खान्छ, त्यो खाएर अनि यिनलाई दिनको लागि खर्च गरेर सिद्धिन्छ। 10 करोड रुपियाँ पैसा फुस्काँदा 365 दिनलाई मात्रै खाँदाखेरि 365 लाख मात्रै जान्छ, 635 लाख अझै बाँकी रहन्छ। यस्तोसँग उपभोक्ताहरूलाई ठग्ने यो सरकार र यो सिस्टमको अन्त्यको लागि हामी सडकमा आइ नै रहेका छौँ, आएरै बोलेका छौँ। यो व्यवस्थालाई अब हटाउनुपर्छ, व्यवस्थापन गरिनुपर्छ भन्दै तपाईँहरूसँग आह्वान गर्छु। मेरो एउटा नारा आह्वान गर्नुपर्ने पनि छ, 5000 मान्छेले साथ दिनुहोस्। तपाईँहरूलाई यसै गरी बुझाएर भन्छु, 2 लाख रुपियाँ पैसा ऋण आउँछ, ब्याज दिनु पर्दैन, साउ फिर्ता नगर्नुहोस्, ब्याज लाग्दैन, साउ तिर्नु पर्दैन, 2 लाख ऋण पाउनुहुन्छ। ऋण सिस्टम कसरी त्यो समय आएपछि भन्छु म। अब आह्वान गर्दै हिँडेर जाँदाखेरि सम्भव छ, गरिन्छ, यो के अचम्मको कुरो भन्दा अचम्मको कुरो होइन, हुने कुरो हो, सजिलो गरी भन्न सकिन्छ। अहिले आकर्षण आउन निम्ति यसरी भने हो, ऋण 2 लाख ब्याज नपर्ने, साउतिर लिन्न ब्याज परेन। यति भन्दै म अब यहाँ अलिकति कार्यक्रममा अरूले पनि राख्नुहुन्छ र